एसटी मरेको भए त हुन्थ्यो, रुल्सले स्लेयरलाई ढाल्थ्यो, घुमो ऊ खान्थ्यो, चार किल चार पोइन्ट आठ पोइन्ट आयो उताको रुखमा आँदै रहेछ। अब यो पोजिसन यसको रिभ्यु कसले खायो अब P1को ब्याटल रहनेछ अब डीका लागि। धराने कालो बङ्गुर खाएको छ ट्रिक्स भाइले, सेक्स अरू अनुमति कसरी हाल्दियो यार एक्सनले, यिनीहरूसँग कत्रो फाइट परेको, दुईजना भर्छ तिनजना सब औ एकजना नखानेपछि पेलिहाल न केडा हो, एक घन्टा भयो फाइट परेको र अनुमति के छ यार। एक्सनलाई डिपीले परबाट अस्लियरको एउटा नेट जाओस् तल पुगिसक्यो त्यो हिलानु मन सर्कल जम यार केटा हो, सर्कल छैन रहेछ हामीमा यार, एकदम यताउतालाई त नि यो गेम त कस्ट कस्तो दामी सर्कल बनिदिएको छ क्या बिचमा स्याकमा सेयरले एक्सनको किल सेक्यो र हान्थ्यो नोफियरको चोर्यो भने त ओइ यस्तो दामी छ नि यताउतालाई, यताउतालाई चिकेन हान्ने बेर लाउँदैन नि छुट्टी याद छ, प्ले सेन्टरमा छ होइन, अब उसलाई हान्ने भनेको बमै छिराउनु पर्यो, छेउमा आयो भने त सर्टगनले अनुहारमा सिकिहाल्छ, ऊ निमा ढलिसक्यो, माफे निन्जा पनि ढलो, अब नोफियर पनि ढलो, मेरो केडा खाऊ रणमतीको छोरीहरू जित्ने गेम म्याचिसको खोलहरू के गरे गरे फक दैट शिट भयो यार अनुमतिको छोरी यार, प्लेसमेन्टै आएन यार, यस्तो जित्ने गेम यार के खेलेको यार केटाहरूले, सकिसकेको गेम हेर त ठुक्क अनुमतिको छोरी, उता रुजलाई पनि सेकाइदियो हो फेरि ए बाँचेछ यार मा के गर्यो गर्यो यार, यता यार एसटीसँग एक घन्टा फाइट खेल्यो डी डीले, यता म चाहिँ एसटी द्वारा रिस्पोको यार कस्तो ठाउँमा आएको त नि यार एससी सिधै सिधै छिर्नु कि त स्याकमा बाहिर कहाँ बसेको यार, त्यति भन्यो यार यो भाइ त अँध्यारोमा बसेर खेलेको छ त यार पुरै, एकछिन बाँचेको भए हुन्थ्यो नि यार टप थ्री आएको भयो नि पोइन्ट धेरै आउँथ्यो यार, प्लेस प्लेसमेन्ट पोइन्टै आएन नि यार, थेट यो त दामी गेम जाने गेम थियो यार, ल कस्तो नदेखेको के अरे देखेन क्या खोइ, अब कसरी नदेखेको ठिकै छ चिज, अब डीलाई पोइन्ट चाहिरहेको छ राम्रै हो केडा हो नो वरिज होइन, आफ्नै नेपाली टिमै हो होइन, डीलाई पोइन्ट चाहिरहेको छ टप सिक्सटिनको लागि पनि धौधौ परिरहेको बेलामा यिनीहरूले एउटा यो गेमले चाहिँ एकदमै ह्युज जम्प हुन्छ होइन डीलाई होइन, अब एससीले पनि जितेको भए फर्स्टमा आउने चान्स थियो भन्ने कुरा हो, अब एसटी बाँचिरहेको छ क्या फेरि, एसटी मरेको भए त हुन्थ्यो, रुल्सले स्लेयरलाई ढाल्थ्यो, घुमो ऊ खान्थ्यो, चार किल चार पोइन्ट आठ पोइन्ट आयो जिजी डिआरएसको आयो, डिआरएसको आठ पोइन्ट आयो म्याचमा, लियोले बचायो यार प्लेयर बरु सिधै यताउतिले दामी गर्यो यार, यताउतिले अब हान्न थाल्यो नि बम, पनौती हो भाइ तिमी फ्रम डी फ्यान अरे, थ्याङ्क यू सो मच फर द 320 एन यार जुटी प्रेम सुजी जुटी, पन्ध्र मिनट अगाडि हो मरेको हो दाइ चिल, थ्याङ्क यू ए ल ल फर द 2 पाउन्ड, होइन चिल त चिल हो कि तर हामीले हेर्ने त अहिले हो नि त त्यही भएर नराम्रो लागेको नि, हानिहाल नि ल प्लिज राम्रो कम्ब्याक, हामी के गर्छ सिफो क्यामेराहरू लाउँदैर कति त्यसरी फिक्स भाइले हेर त केटा अन्डर
थाहा त पाउनु पर्ने हो त एकजना नगयो भने हुन्थ्यो कि चाँडै ए केटा यार पुसान यार मा कडक खा सक्यो सक्यो हैन यार सक्यो सक्यो रुख रुख ए ब्रो प्रीसियस अझै छ ल यार छोडेर चल दे त स्लेयर टायर रेन्दै छ ए ब्रो एसी आयो अगाडि ठीकै छ त त ठीकै छ नि यार ल ल ल ल हानि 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 गुड गुड एता बो लड्ने भयो ओइ गोबल हानि यार ओइ लो दिमाग चाहिँ लाकै हो यार अहिले इनहरुले है सक्कै दे यार सक्कै दे एसटीको एकजना अब एक एकजना तिन त दिम एसटी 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 पहिला भन्दा त्यो मर्नु पर्ने कि होइन एसटी ल एसटीले हानिदियो आफ्नो भिलेजमेन्ट हानिदिन्छ त यसले त यार ओइ झन्डै रुल्स बच्या रहेछन् हो म त हाने भने त यार ड्राइभै बना दे त है मन फिनिस सोचिरहेको थिएँ सेन्टर अझै पनि नापेर भने सेन्टर छ नि बिचमा थोलो या पुस गएन अनि सेकेन फिक्स हो अब कसैलाई जोन छैन क्या निर्देशलाई त निर्देशलाई हल्का छ झोन पर्या परे गर्छ कम्पीमा त्यस्तो लागु हुन्छ र ट्राई गरे हुन्थ्यो सात चिकन खायो है एक म्याच पर्थ्यो नि त पर्थ्यो त यहाँबाट कि कसले जान्छ होइन अझै हेर्नु त्यस्तै छ के बिचमा थोप्लो छ हेर्नु न अहिले त बहुत खतरा बहुत खतरा बस्यो अनि अहिले त यार डी त यार है चारैतिरबाट खान्छन् जस्तो छ डीले त अहिले राइटमा उताको रुखमा हान्दै रहेछ अब यो पोजिसन यसको रिभ्यु किन खायो पन्ध्र किल चिकन हाने यार ओइ जस्तै हाम्रो केटाहरू सिक्योरे नै हाँसेले जित्ने चान्स थियो नि गेममा यो एसटी सेकेन्ड भएको छ यार परेको छ अब त रिभाइभल पनि झन् क्विक चाहियो किनकि ब्लिड आउट छिटै हुँदै जान्छन् प्लेयरहरू उताबाट थ्रोएबल आउँछ तर एससीका नो फियर जसले रिभाइभल पाएका थिए उनले एक्सनलाई टेक डाउन गर्दा डीले थोरै स्पेस पाएको हो र कि अब त्यो साइडमा जाने हुन् र थ्रोएबल लिएर तन्काउन त तन्काउँदैछ प्लेयर तर कनेक्ट खासै नहोला कि अलिकति डिस्टेन्स नै रहेछ भने नो फियर ट्राई गर्दै थियो त्यो एलिमिनेसनलाई आफ्नो नाममा कन्भर्ट गर्ने सर्ट त गयो तर थाहा छ उनलाई पनि अब जोनमा अगाडि बढ्नु छ भनेर उता त्यो फिनिस चोरेर लगेका छन् निर्जेड अन्तिम प्लेयरको रूपमा कन्भर्ट भएका छन् डीको प्लेयर अगाडि बढ्न खोज्दैछन् त्यो ड्रपको सहायता अगाडि बढेर पुगिसकेका रहेछन् उता स्कालेज गेमिङ आउँदैछ ट्रिक्सको एगेन्स्टमा चढ्नका लागि स्लेयरले एकजनालाई डाउन गरेको ओए वाह फेरि जगोल डाउन गर्दै त्यो त्यो थाहा नै पाए दिलेहायो गेम त पुरै बाहेन नि स्कालेज गेमिङले के भयो भनेर 3v1 ओ डी पनि बच्छ यार यो गेमले गर्दा ट्रिक्सको नाममा पाँच सोलो एलिमिनेसन जहाँ डीले 12 हारेछ त्यो माथि एलिमिनेसनको मार्कर हिट गरिसक्यो
Gera guys like dinma euta chaiyeko thiyo match feri pani yaha nikalna khojdai chan rules gara spotted maile sojdai thie nirjet lai po nikalchan ki bhanera but aje pani knock face garisakeka ta chain ani heal garne mauka banna pugne cha tyaha eta uta ko position ko barema tricks lai idea raheko thiyo mini 14 kehi shots haru dine koshish garde thie unata tricks lai nai shot diyeka thie eta uta le tyo karan le garda keri unko tyo position pani esai pani reveal bhayeko thiyo smoke pop garieko thiyo bhanepachi tyaha kehi second check garu ta pakke pani team le garne ta thie nai top 4 ma game convert huda keri drs ka solo match solo man Roy cousin bhane yo chicken dinner Deadeye guys ko naam tira naam karan ta hudai cha kasari liera janchan ta ajai pani yaha over commitment nadekhau hola solo player le rokna sakne risks uttikai raheko cha rules pin down bhayeko karan le gardakheri drs ko lagi chances kam nai raheko cha stalwart ka player nirjet le alikati higher ground bada angle banaye bhane d ka player lai spot garna sakne chan aba eta uta ko against ma ek ek gardai gaye agi drs ka player jasari bhane tyaha unle pani rokna sakchan uni sanga hat ma shotgun dekhiyeko thiyo Deadeye guys ekdamai mature approach चाहिने हुन त उनका लिडरले सायद कल दिइराखेको होला नि टिन्टैको पिओपी हेर्दै यता यो गर त्यो गर भन्दै हेरौँ डीले कुन एन्डिङतिर लानेछ यो म्याचलाई को कसरी झर्ने छ नि त लियोका प्लेयर यताउताले सर्कलको सेन्टर त पाएका छन् बट अब रुल्स कसरी बढ्ने छन् त निर्जेटले बढ्न दिनेवाला छैनन् रुल्सलाई त यहाँ स्पट गरेका थिए हेभी ड्यामेज दिएको थियो निर्जेटको साइडबाट रुल्सलाई पनि त्यहाँ अलमोस्ट नै पिक्सल एचपी मर्निङ कन्भर्ट भएर फेरि हिलअप गरेर भ्याएका थिए तर अब अगाडि बढ्नुपर्नेछ जोनले पनि उनलाई धकेल्ने बेला त भइसक्यो अब अलमोस्ट 40 सेकेन्ड अनि जोन अगाडि बढे सँगसँगै रुल्स पनि अगाडि बढ्नुपर्ने हुन्छ यता ट्रिक्स थोरै थोरै गर्दै अगाडि मुभ गर्दैछन् म सोचिरहेको थिएँ त्यो मिनी 14 चेन्ज गर्छन् कि ट्रिक्सले भनेर लेट फेजमा त्यति धेरै काम त आउँदैन उता रुल्स जाँदा जाँदै केही एलिमिनेसन लिएर जान सकिन्छ र भनेर ट्राई गर्दैछन् डीको गेम खराब गरिदिने हुँदैन यहाँ रुल्सले एकजना प्लेयरलाई त नक गरेका थिए तर क्विकली ट्रिक्सको तर्फबाट म केही टाइम अगाडि मिनी 14 को कुरा गर्दै थिएँ त्यही गनको साथमा उनलाई फिनिस गर्दा डीका लागि 13 एलिमिनेसन आई बिलिभ ट्रिक्सका लागि 6 इन्डिभिजुअल त्यहाँ बनेको छ स्लेयर नक रहेका छन् 2v1v1v1मा यो गेम कन्भर्ट भयो अब लियोका प्लेयरको माथि आउनेछ अब नेडको वर्षात यहाँ थ्रोएबलको वर्षात त्यहाँ आउनेछ बच्नुपर्ने हुन्छ लोकल डोमेस्टिक टुर्नामेन्टमा छाएको त्यस पछाडि बिस्तारै बिस्तारै हामीले देख्यौँ हाम्रो डोमेस्टिक स्ट्रक्चरको अफिसियल टुर्नामेन्टमा छाएको अहिले यहाँ आएर पिएमपिएलको स्टेजमा आफ्नो वर्थ प्रुभ गर्दैछन् लेट्स सी के यो म्याच पुल अप गर्न सक्छन् त यहाँ स्टलवर्टका निर्जेटको एगेन्स्टमा 3v1को ब्याटल रहनेछ अब डीका लागि निकाल्नुको लागि हामी पनि रेडी छौँ हामी हार मानेका छैनौँ र हाम्रो खोटा पुरा गर्छौँ हामी भन्ने तरिकाले खेलेर देखाएका छन् युज नै रह्यो एलिमिनेसन यो म्याचमा के भयो कसरी भयो उनीहरूले पनि ए यसरी भयो भनेर एकचोटि हेर्नै पर्ने जस्तो चाहिँ देखिएको छ कहाँ ब्रिजतिरको फाइट रहेको थियो टिटुकीको गेम्समा इन्भल्भमेन्ट रह्यो सुरुवात गरेका थिए प्रिसियसले उजीको साथमा प्लेयर्सहरू डाउन Feel the waves cut through me Hypnotized by the sounds I'm breathing